नमस्कार, म रामप्रसाद खनाल। एभेन्यूज टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले आज एभेन्यूज टेलिभिजनको यो विशेष कार्यक्रममा अमेरिकामा नोभेम्बर 5 हुन गइरहेको राष्ट्रपति निर्वाचनका विषयमा केही अपडेटहरू गराउनका लागि यहाँ उपस्थित भएको छु। एभेन्यूज टेलिभिजनको अमेरिका स्थित स्टुडियोबाट मैले यो कार्यक्रम तयार पार्दै गर्दा अब राष्ट्रपतिको निर्वाचन हुन जम्मा 8 मात्रै बाँकी छ, अर्थात् नोभेम्बर 5, 2024 यहाँ आम निर्वाचन हुँदैछ। हुन त यो राष्ट्रपति र उपराष्ट्रपतिको मात्रै निर्वाचन होइन, यो निर्वाचनमा अमेरिकी जनताले अमेरिकाको राष्ट्रपति अर्को 4 लागि को राष्ट्रपति हुन्छ, को उपराष्ट्रपति हुन्छ उनीहरूलाई मात्रै छान्ने छैनन्। कैयौं सिनेटरहरू, कंग्रेसम्यानहरू, राज्यका गभर्नरहरू, सिटीका मेयरहरू लगायतका जुन रिक्त रहने स्थानहरूका लागि पनि जनताले मतदान गरेर आफ्नो जनप्रतिनिधि छान्ने छन्। अमेरिकामा अहिले चिसो बढ्दै गर्दा, मौसम चिसो हुँदै गर्दा राजनीतिक तापमान भने निकै उच्च हुँदै गएको छ। अमेरिकाको इतिहासमा यति कडा प्रतिस्पर्धा र यो प्रकारको आरोप प्रत्यारोप भएको पहिलो पटक भन्दै अमेरिकनहरूले अहिले टिका टिप्पणी गरेको कुरा सुनिन्छ। अमेरिकामा अहिले अमेरिकन अहिलेका वर्तमान उपराष्ट्रपति कमला ह्यारिस डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपतिको उम्मेद्वार हुनुहुन्छ भने रिपब्लिकन पार्टीको तर्फबाट डोनाल्ड जे ट्रम्प उम्मेद्वार हुनुहुन्छ। ट्रम्प यसभन्दा अगाडि सन् 2016-20 अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो। अमेरिकामा दुईटा ट्रम्प चाहिँ राष्ट्रपति हुन पाइन्छ। त्यसकारण सन् 2016-20 एक कार्यकाल पूरा गरिसकेका डोनाल्ड जे ट्रम्प फेरि प्राइमरी चुनावको माध्यमबाट रिपब्लिकन पार्टीमा अत्यधिक मत प्राप्त गरेर रिपब्लिकन पार्टीको आधिकारिक राष्ट्रपति उम्मेद्वारको रूपमा खडा भएका छन् भने जो बाइडेन जो वर्तमान अमेरिकाको राष्ट्रपति हुनुहुन्छ उहाँले प्राइमरीमा डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेदवारी त प्राप्त गर्नुभयो, तर उहाँको स्वास्थ्य अवस्था, उहाँको उमेर, उहाँको जुन भुल्ने जुन समस्या लगायतका विविध कुराहरूले गर्दा र उहाँको जब पर्फर्मेन्सको कुरालाई लिएर पनि स्वयं डेमोक्रेटिक पार्टीभित्रै त्यही सिनेटरहरू, कङ्ग्रेसम्यानहरू, त्यो पार्टीका लिडरहरूबाट प्रशस्त कुरा उठेपछि र यो तरिकाले हामी चुनाव जित्न सकिन्न भनेर डेमोक्रेटिक पार्टीले ठहर गरेपछि जो बाइडेनसँग उहाँहरूले कुरा राख्नुभयो र जो बाइडेनले आफ्नो पार्टी नेताहरू सम्पूर्ण नेतृत्व पङ्क्तिको कुरा र सबैको मनसाय बुझेर उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिँदै कमला ह्यारिसलाई समर्थन गर्नुभयो। सुरुमा कमला ह्यारिसलाई समर्थन गर्न अनकानी गरेका पूर्व राष्ट्रपति बराक ओबामा पनि अन्तत कमला ह्यारिसकै पक्षमा अगाडि आउनुभयो र अहिले उहाँले कमला ह्यारिसका लागि डेमोक्रेटिक पार्टीका लागि मत मागिरहेको अवस्था छ। अमेरिका यति डिभाइडेड कहिले पनि थिएन भन्छन् राजनैतिक विश्लेषकहरू। हुन पनि डोनाल्ड ट्रम्पले कमला ह्यारिसलाई र कमला ह्यारिसले डोनाल्ड ट्रम्प माथि गरेका आक्रमणहरू र व्यक्त वक्तव्यहरू मन्तव्यहरू ती आरोप प्रत्यारोपहरू सुन्दा नेपालको जुन हामीले भन्ने गरेको फोहोरी राजनीतिलाई पनि बिर्साउने खालको अहिले त्यस्तो अवस्था देखिएको छ अमेरिकामा। पुराना अमेरिकनहरू, वास्तविक अमेरिकनहरू, उनीहरू भन्छन् अमेरिकामा गएको 2 आम निर्वाचनमा यस प्रकारको अस्वस्थ आरोप प्रत्यारोप सुरु भयो र अहिले त एकदमै चरम चोलीमा पुगेको छ। यस्तो अमेरिकामा पहिला कहिले पनि हुँदैन थियो। एकदमै सौम्य तरिकाले, भद्र तरिकाले आफ्ना कुराहरू राख्ने, आफ्नो पार्टीका एजेन्डाहरू राख्ने
त्यो गर्ने चलन थियो, तर अहिले गएका दुईवटा आम निर्वाचन र यो तेस्रो निर्वाचनमा आइपुग्दाखेरि यसको चाहिँ मापन एकदमै वात्तै माथि बढेको अवस्था छ, उनीहरू त्यसो भन्छन्। हामीले अमेरिकामा रहेर देखेका, मैले अमेरिका आइसकेपछि मैले यो बीचमा चारवटा आम निर्वाचनहरू म आफैले पनि यहाँ देखेको छु, र यो चारवटा आम निर्वाचनहरूमा पछिल्ला दुईवटा र यो अहिलेको तेस्रो मलाई पनि त्यस्तै अनुभव हुन्छ आरोप प्रत्यारोपहरू देख्दाखेरि। डेमोक्रेटिक पार्टी र डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेदवार रहेकी कमला हेरिसले र डेमोक्रेटिक पार्टीका अन्य लिडरहरूले डोनाल्ड ट्रम्पलाई अमेरिकाले अब झेल्न सक्दैन र अमेरिकाका लागि यो दुर्भाग्य हुनेछ, त्यसकारणले डोनाल्ड ट्रम्पलाई रोक्नु आजको पहिलो प्राथमिकता हो र रोक्न सकेन भने अमेरिका चाहिँ झन पछि पर्नेछ भन्ने जस्ता आरोप प्रत्यारोप सहित फासिस्ट हिटलरसँग तुलना गर्ने जुन काम डेमोक्रेटिक पार्टी र कमला हेरिसले गरिरहेकी छन्, त्यसको प्रतिउत्तर फर्काउँदै रिपब्लिकन पार्टीका उम्मेदवार डोनाल्ड जे ट्रम्पले अहिलेका वर्तमान राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला हेरिसको यो जुन शासनकाल छ, यो नै अमेरिकाको सबैभन्दा वर्स्ट अर्थात् सबैभन्दा खराब शासन व्यवस्था र चाहिँ यो कार्यवधि भएको उनले दावी गरेका छन्। त्यसै गरेर उनले कमला हेरिसलाई डिजास्टरको संज्ञा दिएका छन्। उनले कमला यु फायर गेट आउट सम्म भन्न भ्याए हिजोको न्युयोर्कको एउटा कार्यक्रममा। राष्ट्रपति भइसकेको मान्छेले अहिलेको वर्तमान उपराष्ट्रपति र आफ्नो प्रतिद्वन्द्वीलाई यसरी कडा शब्दमा होइन तिमी फायर भइसक्यो, तिमी हटिसक्यो, गेट आउट फ्रम हियर सम्म भन्न भ्याएका छन् भने कमला हेरिस भने के कम? कमला हेरिसले डोनाल्ड जे ट्रम्पलाई भन्न केही कसर बाँकी राखेकी छैनन्। उनले पनि ट्रम्पलाई अराजक, प्रजातन्त्र विरोधी, फ्रिडमको विरोधी, प्रेस स्वतन्त्रताको विरोधी लगायतका भन्नुपर्ने कुनै चिज बाँकी उनले पनि राखेकी छैनन्। दुवै उम्मेदवारलाई गाली गरेको सुन्दा, आरोप प्रत्यारोप गरेको सुन्दा नेपालको फोहोरी राजनीति पनि हामीले अहिले अमेरिकामा बिर्सिरहेको अवस्था छ। दर्शक महानुभावहरू, अहिले अमेरिकामा हुने निर्वाचनको कुरा गर्दाखेरि दुईवटा कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। एउटा, अमेरिकामा जम्मा जम्मी 538 इलेक्टोरल कलेजको भोट हुन्छ र त्यो 538 इलेक्टोरल कलेजको भोट मध्ये 270 मत जसले प्राप्त गर्छ त्यो राष्ट्रपति हुन्छ। तर त्यसको आधार पनि के हो भने मतदान। अमेरिकाका 50 राज्यहरूमा मतदान भइसकेपछि कुन राज्यमा कसले कति मत पायो र त्यो मतको आधारमा इलेक्ट्रोरल भोटको काउन्ट हुन्छ, इलेक्ट्रोरल मतको काउन्ट हुन्छ र त्यहाँ चाहिँ त्यसको काउन्ट नै यहाँ चाहिँ निर्णायक मानिन्छ। सन् 2016 हिलारी क्लिन्टनले डोनाल्ड जे ट्रम्पले भन्दा प्रत्यक्ष निर्वाचनमा जनताको त्यसलाई लोकप्रिय मत भनिन्छ यहाँ जुन इन्डिभिजुअल काउन्टमा करिब करिब 29 लाख बढी भोट ल्याएर पनि हिलारीले चुनाव हार्नु पर्यो, किनकि उनले इलेक्टोरल 270 पुर्याउनु पर्नेमा त्यो पुर्याउन सकेनन् र 304 इलेक्टोरल कलेजको मत ट्रम्पले पाए र उनले चुनाव जितेका थिए। हेर्नुहोस् है, 29 लाख करिब मत कमी हुँदाखेरि पनि, लोकप्रिय मतमा कम पाउँदाखेरि पनि इलेक्ट्रोरल मत 270 नगाएर 304 पुर्याएको कारणले डोनाल्ड जे ट्रम्पले सन् 2016 अमेरिकाको राष्ट्रपतिको निर्वाचन जितेका थिए। अब सन् 2020 आउँ, सन् 2020 ठ्याक्कै त्यही नतिजा जो बाइडेनले उल्टाइदिए। उनले इलेक्टोरल कलेजमा पाउनुपर्ने 270 मतमा उनले 306 मत प्राप्त गरे र उनले राष्ट्रपति जिते, अनि त्यो 270 पुर्याउन नसकेका कारणले
र लोकप्रिय मतमा पनि कम आएको कारणले डोनाल्ड जे ट्रम्पले चाहिँ चुनाव हारे। तर अहिले 24 मा आउँदाखेरि अहिलेका सर्वेक्षणहरू हेर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि स्वयं डेमोक्रेटिक पार्टी की राष्ट्रपति उम्मेदवार कमला हेरिसले के भनेकी छन् भने इतिहासकै सबैभन्दा प्रतिस्पर्धात्मक चुनाव भनेर उनले आफैले बोलेको अवस्था छ। डेमोक्रेटिक पार्टीलाई सपोर्ट गर्ने मिडियाहरू अर्गनाइजेसनहरूले गरेका सर्वेक्षणहरूमा पनि डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीको बराबर जस्तो मत देखिएको छ। कसैले हुन त यहाँ पोलहरूमा पनि सर्वेक्षणहरूमा पनि चर्को राजनीति हुन्छ र सन् 2016 सम्झाउँ तपाईँलाई, सन् 2016 90% सर्वेक्षणहरूमा ट्रम्पले चुनाव हार्ने देखाइएको थियो तर उनले अत्यधिकले जिते। इलेक्टोरलतिर 270 पाउनु पर्नेमा 304 पुर्याएका थिए, अर्थात् त्यसलाई अत्यधिक भनिन्छ। यहाँ चाहिँ 10% मात्रै चुनाव जित्छ भनेर आकलन गरिएको बेला ट्रम्पले त्यसरी उल्टाएका थिए र सम्पूर्ण सर्वेक्षणहरू 10% बाहेक 90% सर्वेक्षणहरू फेल भएका थिए। तर सन् 2020 त्यत्तिकै मात्रामा नभए पनि धेरै जसो मत सर्वेक्षणहरू चाहिँ फेल भएको अवस्था त्यो बेला पनि थियो। यो पटक डेमोक्रेटिक पार्टीकै नजिक रहेका अर्गनाइजेसन र मिडियाले एकदमै चर्को प्रतिस्पर्धा मात्रै भनेका छैनन्। स्वयं कमला हेरिसले हामी इतिहासकै सर्वाधिक प्रतिस्पर्धात्मक चुनावमा छौँ, त्यस कारणले तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्, भोट गर्नुहोस्, डेमोक्रेटिक पार्टीलाई भोट गर्नुहोस् भनेर उनले आह्वान गरेकी छन्। त्यसै गरेर रिपब्लिकन उम्मेदवार डोनाल्ड जे ट्रम्पले उनले प्रतिस्पर्धा छ कहीँ पनि भनेका छैनन्। उनले यो भनेका छन् कि इतिहासकै सर्वाधिक डिजास्टर, उनले चाहिँ अङ्ग्रेजी शब्दमा डिजास्टर प्रयोग गरेका छन् र वर्स्ट क्यान्डिडेट भनेर सबैभन्दा खराब उम्मेदवार कमला हेरिसलाई उनले त्यो दावी गर्दै आरोप लगाउँदै आफूले चुनाव जित्ने ग्यारेन्टीको कुरा उनले एउटा चाहिँ बताइरहेका छन्। जहाँ पनि मन्तव्यमा होस् अथवा उनको पार्टीका तर्फबाट आएका कुराहरूमा होस् उनले चुनाव जित्ने कुरामा निर्धक्क रहेको कुरा उनीहरूले बताइरहेका छन्। तर वास्तविक धरातलमा आएर कुरा गर्दाखेरि अहिलेको चुनाव निकै प्रतिस्पर्धात्मक छ र जसले जित्छ एकदमै थोरै मतको अन्तरमा हार जित हुने यहाँ चाहिँ स्वतन्त्र विश्लेषकहरू, विभिन्न स्वतन्त्र सर्वेक्षणहरू, मिडियाहरू, स्वतन्त्र मिडियाहरू बाट त्यो प्रकारको आकलन आइरहेको छ। इतिहासकै प्रतिस्पर्धात्मक चुनाव भनेर डेमोक्रेटिक पार्टीले स्वीकार गरेको अर्थ रिपब्लिकन पार्टीले के लगाएको छ भने डेमोक्रेटले चाहिँ उनीहरूले हार स्वीकार गरिसकेका छन्, हाम्रो जित सुनिश्चित छ प्रकारको दावी रिपब्लिकन पार्टीको छ। तर रिपब्लिकनले भने चाहिँ जित पूर्ण रूपमा सुनिश्चित छ भनेर मान्न सकिँदैन, किनभने डोनाल्ड जे ट्रम्पका पनि विभिन्न जस्तो 34 विभिन्न मुद्दाहरू, विभिन्न चाहिँ महाभियोगका कुराहरूदेखि लिएर उनका अराजक टिप्पणीहरू, विभिन्न कुरालाई लिएर आधार मान्ने हो भने उनी पनि अहिले इतिहासकै एउटा चाहिँ कठिन कठघरामा उभिएका छन् र जनताले उनलाई किन छान्नुपर्ने अथवा कमला हेरिसलाई किन छान्नुपर्ने यो विषयमा निकै चर्को बहस गरिरहेका छन् र कारणहरूसहित उपयुक्त एजेन्डाहरूसहित आएका उम्मेदवारहरूलाई आफ्नो उम्मेदवारलाई भोट गर्न पाउने सबैको जुन नैसर्गिक अधिकार छ, आफ्नो स्वतन्त्रता छ, आफ्नो जुन अधिकार छ त्यसको त अमेरिकी मतदाताले प्रयोग गर्ने नै छन्। डोनाल्ड जे ट्रम्पको कुरा गर्दा, रिपब्लिकन पार्टीको कुरा गर्दा उनीहरूले स्ट्रङली सबैभन्दा स्ट्रङ कुरा चाहिँ के उठाएका छन् भने अमेरिकाको जुन अहिले गएको करिब 4 वर्ष यता जो बाइडेन र कमला हेरिस आइसकेपछिको सरकारको विफलता, जुन सरकारले प्रभावकारी काम गर्न नसकिरहेको, अर्थतन्त्र धराशायी रहेको, अमेरिकाभरि मन्दी छाएको कुरा, रुस र युक्रेनको युद्धको कुरा, अनि त्यसपछि गएर गैर कानुनी आप्रवासीहरू जुन हुल्का हुल होइन जसरी यहाँका बोर्डरहरू भत्काउँदै यहाँका प्रहरीहरू घुचेड्दै हुल्का हुल हजारौँ दसौँ हजारका हुलले
प्रहरी फोर्सलाई जबरजस्ती धकेल्दै अमेरिकाको सीमाबाट अमेरिका अवैधानिक रूपमा प्रवेश गर्दाखेरि पनि बाइडेन प्रशासन ह्यारिस प्रशासनले प्रभावकारी कदम चाल्न नसकेको कुरालाई निकै उनीहरूले आफ्नो एजेन्डा र आफ्नो चुनावी मूल मुद्दा बनाएका छन्। हुन पनि जो बाइडेन र कमला ह्यारिस आइसकेपछि करिब करिब यो चार वर्षको अवधिमा मिलियन्स अफ अवैधानिक यहाँ चाहिँ अवैधानिक आप्रवासीहरू विभिन्न देशबाट यहाँ आएको अवस्था छ। नेपालबाटै पनि तपाईँहरूले पढ्नुभयो होला, रुकुम रोल्पादेखि लिएर सुदूरपश्चिमदेखि लिएर मध्यमाञ्चलदेखि लिएर पूर्वाञ्चलदेखि लिएर नेपालबाट पनि यति धेरै यो बीचमा यो अहिलेको यो जो बाइडेन र कमला ह्यारिसको कार्यकालमा यति धेरै अवैधानिक रूपमा अमेरिका प्रवेश गरेको हामीले पनि नजिकबाट देखेका छौँ। त्यो चाहिँ भएकै कुरा हो र इमिग्रेसनको सवालमा बाइडेन प्रशासन ह्यारिस प्रशासनलाई फेल भनेर भन्ने कुरामा चाहिँ अमेरिकनहरू त्यति धेरै मत विभाजन गर्दैनन्। तर अमेरिकनहरू यति धेरै मुद्दा लागेको मान्छे, यति अराजक मान्छे, जनवरी 6 जस्तो काण्ड घटाएको मान्छे, अनि प्रजातन्त्रको मूल्य मान्यतालाई नस्वीकार्ने डोनाल्ड जे ट्रम्प जस्तो मान्छेलाई पनि कसरी भोट गर्न सकिन्छ प्रकारको फेरि डेमोक्रेटिक पार्टीप्रति आस्थावान कमला ह्यारिसप्रति अलिकति झुकाव राख्नेहरूको त्यो प्रकारको आरोप छ। अर्थात् दुवै पक्षले दुवै पक्षलाई जसरी हुन्छ कमजोर बनाउने र के कुरामा हिट गर्न सकिन्छ उनीहरूले फासिस्टसम्म भन्न भ्याइसकेको अवस्था छ। डोनाल्ड जे ट्रम्पलाई हिटलरसँग तुलना गर्दै कमला ह्यारिस डेमोक्रेटिक पार्टी र सम्बन्धित पक्षबाट र ट्रम्प विरोधीहरूले फासिस्टको संज्ञा दिइसकेका छन्। अब आरोप प्रत्यारोप गर्न केही बाँकी छैन, त्यो स्तरमा अहिले चुनावी सरगर्मी अगाडि बढेको अवस्था छ। अमेरिकामा अहिले जे भइरहेको छ यो राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव मात्रै मूल कुरा हुने छैन। स्वाभाविक रूपमा राष्ट्रपति कसले जित्छ त्यो त एकदमै मोस्ट पावरफुल पोजिसन भयो, तर सँगसँगै सिनेट यहाँको 100 जनाको सिनेटमा कसको बहुमत हुन्छ, अर्थात् केही पदहरू रिक्त हुँदैछन् र त्यसका निम्ति यही राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनसँगै नोभेम्बर 5 यहाँ चुनाव हुँदैछ। केही सिनेटरहरू, केही कङ्ग्रेसम्यानहरू, केही गभर्नरहरूको पनि चुनाव हुँदैछ। यहाँ चाहिँ के हुन्छ भने सिनेटमा कसको मेजोरिटी, कसको बहुमत हुन्छ, कङ्ग्रेसमा अर्थात् नेपालमा हामी जुन संसद भन्छौँ यहाँ चाहिँ कङ्ग्रेस भनिन्छ, कङ्ग्रेसमा पार्लियामेन्टमा यहाँ चाहिँ कसको बहुमत हुन्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा मानिन्छ। राष्ट्रपतिले भिटो लगाउने अधिकार त हुन्छ तर राष्ट्रपति मात्रै एक्लैले केही गर्न सक्ने अवस्था रहँदैन, किनभने सिनेटमा बहुमत नभएसम्म, कङ्ग्रेसमा बहुमत नभएसम्म राष्ट्रपतिले पनि आफू खुसी गर्न यहाँ निकै कठिन हुन्छ र उनीहरूले यो चाहिँ दुई पार्टी डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीको बिचमा एउटा समझदारी कायम गर्नु उनीहरूको बाध्यता हुन्छ, विवस्ता हुन्छ, नचाहेर पनि त्यो गर्नुपर्ने हुन्छ र नेगोसिएसन नगरिकन यहाँ राष्ट्रपति अगाडि जान सक्ने अवस्था रहँदैन। त्यस कारणले राष्ट्रपति उपराष्ट्रपतिको चुनाव सँगसँगै सिनेटरहरू, कङ्ग्रेसम्यान, त्यसै गरेर विभिन्न निकायहरू यहाँका चाहिँ सिटीदेखि काउन्टीदेखि राज्यका गभर्नरहरूसम्मको पनि जति रिक्त हुने र हुने चुनाव छ त्यसमा पनि कसको मेजोरिटी आउँछ त्यो कुरालाई पनि नजिकबाट निहालिरहेको अवस्था छ र निहाल्नु पर्ने अवस्था छ। त्यसले पनि ठुलो चाहिँ असर गर्छ आगामी 4 वर्षका लागि। अहिलेसम्मको परिस्थिति हेर्दाखेरि दुवै उम्मेदवारले जस्तो मैले अघि नै भनिसकेँ, मैले डोनाल्ड जे ट्रम्पले त आफू जित्ने कुरा निर्धक्क साथ बताइरहेका छन्, रिपब्लिकन पार्टीले आफ्नो प्रतिस्पर्धा भन्दा माथि उठेर हामी जित्ने निश्चित छ त भनिरहेका छन्, तर कमला ह्यारिसले इतिहासकै प्रतिस्पर्धात्मक भन्दै भोट मात्रै मागेको छैनन्, उनले डोनेसन पनि मागेको अवस्था छ। त्यसै गरेर ट्रम्पले पनि डोनेसन मागिरहेको अवस्था छ र यहाँ चाहिँ करोडौँ अरबौँ डलरको यहाँ खेल भइसकेको छ। कमला ह्यारिसको लागि, डेमोक्रेटिक पार्टीको लागि, यहाँका धनाट्य, संसारकै धनाट्य बिल गेट्सले 5 करोड भन्दा बढी डलर
डोनेसन दिएका छन् भने एलन मक्स अर्का धनाढ्य टेस्लाका मालिक स्पेस यक्सका मालिक ट्विटरका मालिक अहिले ट्विटर यक्स पनि यक्सका मालिक उनले पनि करोडौँ करोड उनले चाहिँ रिपब्लिकन पार्टीलाई डोनेसन दिने र उनको अभियान रिपब्लिकन पार्टीको अभियान ट्रम्पको अभियान जुन प्याक भन्ने जुन एउटा अभियान छ त्यो प्याकमा हरेक दिन स्विङ स्टेटबाट जसले पहिलो त्यो चाहिँ पेटिसनमा साइन गर्छ उसलाई $10,00,000 प्रति व्यक्तिका हिसाबले त्यतिसम्म पनि एलन मस्कले गरिरहेको अवस्था छ। उद्योगी व्यापारी कलाकारहरू पत्रकारहरू समाजका हरेक वर्गमा अहिले डेमोक्रेट वा रिपब्लिकन दुवैपट्टि सपोर्ट गर्ने र विरोध गर्ने क्रम बढ्दो छ, डिभाइड हुने क्रम बढ्दो छ र यसले पनि अमेरिकाको चुनावमा निकै ठुलो असर गर्ने देखिएको छ। एलन मस्कले त गएका केही हप्तादेखि उनी आफै विभिन्न राज्यहरूमा यहाँका ब्याटल ग्राउन्ड स्विङ स्टेटहरू ती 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 भनिएका राज्यहरूमा आफै पुगेर ट्रम्पको पक्षमा यसरी खुलेर मतदान गर्न आह्वान गरिरहेका छन्, मत मागिरहेका छन् र ट्रम्पले हार्नु अमेरिकाको हार हुनेछ भनेर उनीहरूले त्यस्तोसँग त्यसरी अगाडि आएर भनिरहेको अवस्था छ भने कैयौँ उद्योगी व्यवसायी डोनाल्ड जे ट्रम्प आउनै हुँदैन, उनी आए भने झन् अराजकता फैलिन्छ प्रकारको त्यस प्रकारको अभिव्यक्ति सहित सार्वजनिक भइरहेको अवस्था छ। यहाँका कलाकारहरू पनि त्यत्तिकै विभाजित छन् दुवै पार्टीहरूको पक्ष र विपक्षमा। पत्रकारहरूको त कुरै छोडिदिनुहोस्, सिएनएन जस्तो संसारको प्रसिद्ध मानिने समाचार माध्यम सिएनएन डेमोक्रेटिक पार्टीको हर कुरा ऊ चाहिँ प्रमुख एउटा चाहिँ प्रवक्ता बनेर व्यक्त गरिरहेको छ भने रिपब्लिकनको तर्फबाट फक्स न्युजले अहिले ठ्याक्कै त्यही प्रमुख प्रवक्ता बनेर डेमोक्रेटको विरुद्ध र रिपब्लिकनको पक्षमा फक्स न्युज त्यत्तिकै लागेको अवस्था छ। त्यसै गरेर विभिन्न मिडियाहरू पनि डिभाइडेड छन्। ट्रम्पलाई जसरी पनि रोक्नुपर्छ भन्ने एउटा पक्ष र कमला ह्यारिस त झन् आउनै हुँदैन अमेरिकाको वर्स्ट मान्छे यस्तो पनि क्यान्डिडेट भन्ने अर्को पक्ष, दुवै पक्षका यी दोहोरीहरू राजनीतिक दोहोरीहरू अत्यन्त नजिकबाट निहाल्दा एक प्रकारले यस्तो पनि हुँदो रहेछ अमेरिका जस्तो समृद्ध देशमा यस्तो देशमा पनि यतिसम्म पनि तल झर्दा रहेछन् जस्तो पनि देखिन्छ। र मिडियाहरू हेर्दाखेरि 24 आवर सिएनएन तपाईँ हेर्नुहोस्, सिएनएन एमएसएनबिसी लगायतका मिडियाहरू केही मिडियाहरू 24 आवर रिपब्लिकनको विरुद्ध र फक्स न्युज लगायतका केही मिडियाहरू 24 आवर डेमोक्रेट पार्टीको विरुद्ध डेमोक्रेटिक पार्टीको विरुद्ध प्रचार प्रसारमा यसरी लागेका छन् लाग्छ। यी मिडिया होइनन् पार्टीका टेलिभिजन हुन्। छैन अमेरिकामा यसपटक न्युयोर्क टाइम्सले गरेको एउटा सर्वेक्षणमा 48-48% डोनाल्ड जे ट्रम्प र कमला ह्यारिसको पक्षमा देखाएको छ। न्युयोर्क टाइम्स भनेको अमेरिकाको एउटा प्रमुख मिडिया मध्येकै मानिन्छ, ऊ चाहिँ डेमोक्रेट नजिक छ। सिएनएनले चाहिँ त्यस्तै बराबर जस्तो देखाएको छ। वाल स्ट्रिट जर्नलले ट्रम्पको 48% र कमला ह्यारिसको 47 सर्वेक्षणमा त्यस्तो रिजल्ट देखाएको छ। त्यसै गरेर अर्को विश्व प्रसिद्ध मिडिया फोर्ब्सले पनि डोनाल्ड जे ट्रम्प र कमला ह्यारिसको बिचमा अत्यन्त प्रतिस्पर्धा रहेको र यहाँका ब्याटल ग्राउन्ड भनिएका 4 राज्यहरूमा जसले बाजी मार्छ उसले चुनाव जित्छ प्रकारको त्यो प्रकारको सर्वेक्षण मत सर्वेक्षण सार्वजनिक गरेको छ। इकोनोमिस्ट अर्को पपुलर मिडिया इन्टरनेसनलले इकोनोमिस्टले कमला ह्यारिसले 48.8% ल्याएर जित्ने र ट्रम्पको 47 आउने भनेर मत सर्वेक्षण सार्वजनिक गरेको छ। त्यसै गरेर फक्स न्युजले 52%
रिपब्लिकन पार्टीलाई अर्थात डोनाल्ड जे ट्रम्पलाई र 48% को एराउन्डमा चाहिँ कमला हेरिस को मत आउने अनुमान गर्दै 4% डोनाल्ड जे ट्रम्पलाई अगाडि देखाएको छ। यसै गरेर मिडियाहरूका आफ्ना सर्वेक्षणहरू सार्वजनिक भइरहेका छन् र सर्वेक्षणमा पनि राजनीति पनि भइरहेको छ। तर सबै सर्वेक्षणहरूमा राजनीति हुँदैन, यहाँ स्वतन्त्रहरू पनि छन्। ती स्वतन्त्र सर्वेक्षणहरूले भन्छन् यो चाहिँ अत्यन्त कडा प्रतिस्पर्धात्मक आम निर्वाचन हो र कसले जित्छ भन्न सकिने अवस्था छैन। रिपब्लिकन पार्टीका उम्मेदवारलाई अर्का राष्ट्रपति उम्मेदवार रोबर्ट क्यानेडीले सपोर्ट गरेका छन्। आफ्नो उम्मेदवारी फिर्ता लिएर उनलाई सपोर्ट गरेको अवस्था छ। उनको पनि एक प्रकारले अमेरिकनहरूमा राम्रै पहुँच रहेको भन्ने बुझिन्छ। अब एलन मस्कले सपोर्ट गरेको कुरा त दुनियाँका सामु छर्लङ्ग भइसकेको छ। त्यसै गरेर विभिन्न व्यापारीहरूदेखि लिएर समाजका विभिन्न वर्ग, पेसागत सङ्घ सङ्गठन, मजदुरहरूदेखि लिएर यहाँ तल्लो वर्गदेखि माथिल्लो वर्गसम्म अहिले कोही डेमोक्रेटिक पार्टीको पक्षमा, कोही रिपब्लिकन पार्टीको पक्षमा खुलेर लागेको अवस्था छ। ट्रम्पले जसरी कमला हेरिसलाई एट्याक गरिरहेका छन्, उनले हिजो न्युयोर्कमा बोल्दै गर्दाखेरि ट्रम्पले चाहिँ कमला हेरिसलाई इतिहासकै सबैभन्दा डिजास्टर, वर्स्ट क्यान्डिडेट र अमेरिकाले धान्नै नसक्ने भनेर आरोप लगाइरहँदा हिजै फिलाडेल्फियामा आयोजित अर्को कार्यक्रममा कमला हेरिसले ट्रम्प अमेरिकालाई चाहिँ अराजक बनाउने हो भने ट्रम्पलाई भोट दिनुहोस्, होइन भने ट्रम्प आउनु भनेको प्रजातन्त्रको हत्या हो सम्मको त्यो भावले उनले कुनै कसर बाँकी नराखेर आरोप लगाएको अवस्था छ। यस्तै छ अहिले अमेरिकाको निर्वाचनको सरगर्मी र देखिएका कुराहरू। अमेरिकामा पनि बस्ने नेपाली मूलका अमेरिकनहरूले पनि यसपटक राष्ट्रपति निर्वाचनमा भाग लिँदैछन्। करिब करिब 65,000 प्लसको सङ्ख्यामा अमेरिकाको नागरिकता प्राप्त गरेका नेपाली मूलका अमेरिकनहरूले यसपटक आफ्नो मत प्रयोग गर्नेछन् र नेपालीहरू पनि त्यत्तिकै डिभाइडेड देखिन्छन्। कोही डेमोक्रेटिक पार्टीको पक्षमा खुलेर लागेका छन् भने कोही चाहिँ रिपब्लिकन पार्टीको पक्षमा। अमेरिकामा दुईटा मात्रै दल छैनन्, ग्रिन पार्टीदेखि लेबर पार्टीदेखि लिएर यहाँ लिबरल पार्टीहरू अरू पनि हुन्छन्, अरू पनि छन् तर स्वतन्त्र क्यान्डिडेटहरू पनि छन्, तर अरूको तुलनै हुँदैन, काउन्ट नै हुँदैन। यहाँ दुईटा उम्मेदवार जो छन् त्यसैबाट हारजित हुने गरेको छ अहिलेसम्मको इतिहास हेर्दा। यो पटक पनि स्वतन्त्र उम्मेदवारहरू अथवा थर्ड पार्टी क्यान्डिडेटको यहाँ कुनै काउन्ट छैन, कुनै लेखाजोखा हुँदैन, एकदमै न्यूनतम भोट उनीहरूले प्राप्त गर्छन् र त्यो त्यसलाई चाहिँ उही चुनावमा उठेको भन्नका लागि उठेको मात्रै हो जस्तो यहाँ बुझिन्छ। अनि अब चाहिँ कङ्ग्रेसमा पनि थोरै मतले रिपब्लिकन पार्टीको मेजोरिटी छ अहिले, थोरै मतले, सिनेटमा त लगभग बराबर जस्तो एक मत उपराष्ट्रपतिले दिने मत निर्णायक भएको अवस्था छ। यस्तो अवस्थामा सिनेटको सिनेटमा कसको मेजोरिटी हुन्छ, कङ्ग्रेसमा कसको मेजोरिटी हुन्छ, यो राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव सँगसँगै आउने नतिजाले त्यहाँको पनि पिक्चर क्लियर हुनेछ र त्यसैको आधारमा अमेरिका अगाडि बढ्नेछ। अहिलेको अवस्थामा हेर्दाखेरि कमला हेरिसले चुनाव जितेको खण्डमा जो बाइडेन र कमला हेरिसको गएको यो करिब करिब 4 वर्षको जुन कार्यकाल छ यसमा जे जस्ता नीति उनीहरूले जसरी उनीहरूले चाहिँ अङ्गीकार गरे त्यसलाई निरन्तरता दिने देखिन्छ भने डोनाल्ड जे ट्रम्प आए भने उनले भनेकै छन् मैले चुनाव जितेपछि र कार्यकाल मैले सुरु गरेको दिनदेखि नै म परिवर्तन सुरु गर्छु भनेर उनले एकदमै एग्रेसिभली आइरहेको अवस्था छ। हेरौँ यो बाजी कसले मार्छ। अत्यन्त प्रतिस्पर्धा छ, जसले जित्छ अत्यन्त कम मतको अन्तरमा हार जित हुने अनुमान गरिएको छ। यही अनुमानका साथ एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल पनि बिदा माग्छ। नमस्कार।